नमस्कार, नेपाल टाइम्स मा स्वागत छ। सरकारले आगामी बैशाख 15 गते हुने उपनिर्वाचनका लागि निर्वाचन आयोगलाई 10 करोड रुपैयाँ बजेट खर्च गर्न स्वीकृति दिएको छ। आयोगले इलाम क्षेत्र नम्बर 2 मा प्रतिनिधि सभा निर्वाचन र बझाङ क्षेत्र नम्बर 1 को प्रदेश सभा 1 मा हुन लागेको उपनिर्वाचनका लागि अर्थ मन्त्रालयसँग 10 करोड रकम मागेको थियो। चुनावका लागि आवश्यक बजेट आएपछि चुनावको तयारीमा आयोग तीव्र रूपमा लागेको छ। निर्वाचनका लागि मुख्य निर्वाचन अधिकृत चयनका लागि न्यायाधीशहरूको नाम प्राप्त भएको र चैत्र 22 गते मुख्य निर्वाचन अधिकृतको कार्यालय खोल्ने तयारी रहेको र मतदाता नामावली अध्यावधि गर्ने काम अन्तिम चरणमा पुगेको तथा उपनिर्वाचन भएकाले कामको चाप धेरै नरहेको आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलको भनाइ छ। आयोगले यति बेला मतदाता नामावली अध्यावधि निर्वाचन हुने जिल्लामा कति सामग्री छ, नपुग भएको अवस्थामा जिल्लाबाट कति लैजानुपर्छ भन्ने निर्वाचन सामग्री व्यवस्थापन भइरहेको उनको भनाइ छ। आयोगले मागेको रकम भन्दा झण्डै 8 करोड रुपैयाँ खर्च हुने अनुमान रहेको प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले बताएका छन्। उनले भनेका छन्, आयोगले मागेको 10 करोड स्वीकृत पनि भइसक्यो, हामीलाई त्यति धेरै त चाहिँदैन, 7-8 करोड रुपैयाँ लाग्छ जस्तो लाग्छ। कर्मचारी घटाउने नै मुख्य खर्च हो। बजेट स्वीकृत भइसक्यो, अख्तियारी गर्ने काम भइरहेको छ। कार्यालय स्थापना हुनासाथ हामी बजेट पठाइहाल्छौँ। उपनिर्वाचनमा मतगणना कार्य मतदान स्थलबाटै गर्न खोजे पनि कानूनी जटिलताका कारण गर्न नसकिएको थपलियाले बताएका छन्। मुख्य निर्वाचन अधिकृत तोक्नका लागि नाम माग्ने तथा कार्यालय व्यवस्थापन गर्ने काम भइरहेकाले चैत्र 22 गते अन्तिम मतदाता नामावली निकाल्ने र चैत्र 24 गते उम्मेद्वारीको मनोनयन दर्ता गर्ने कार्यसूची रहेको छ भने चैत्र 27 गते उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गर्ने कार्यसूची रहेको छ। अन्तिम नामावली प्रकाशन गरेसँगै राजनैतिक दल तथा स्वतन्त्रबाट के कति उम्मेदवारी पर्यो त्यसका आधारमा निर्वाचन चिन्ह रहने गरी मतपत्र छपाईको काम अघि बढ्ने बताइएको छ। यो उपनिर्वाचनमा उम्मेदवारी परे अनुसार मात्र मतपत्रमा चुनाव चिन्ह राखिने भएको छ। उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेपछि कति उम्मेदवारी परेको छ त्यति मात्रै मतपत्रमा चिन्ह राखिने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताएका छन्। आयोगले इलाममा निर्वाचनको तयारी तथा सुरक्षा अवस्थाबारे स्थलगत रूपमा जानकारी पनि लिएको छ। आयोगका सहसचिव एवं प्रवक्ता शालिग्राम शर्मा पौडेलले इलाम पुगेर त्यहाँको वस्तुस्थितिबारे जानकारी लिएका छन्। औपचारिक रूपमा मुख्य निर्वाचन अधिकृत नतोकिए पनि इलाम जिल्ला अदालतका न्यायाधीशलाई आफूले भेटेको र प्रमुख जिल्ला अधिकारीलाई भेटेर सुरक्षाको अवस्था कस्तो छ भन्नेबारे बुझेको र आयोगको तर्फबाट हाई अलर्ट हुनुपर्ने कुरा जानकारी गराएको पौडेलको भनाइ छ। इलाम क्षेत्र नम्बर 2 149 मतदान केन्द्र रहेको र नयाँ मतदाता नामावली आएपछि 1-2 थपघट हुन सक्ने तथा जिल्ला निर्वाचन कार्यालयमा निर्वाचन सामग्रीको अवस्था हेर्ने तथा बुझ्ने काम गरेको भन्दै उनले केही मतदान केन्द्रहरूको अवस्था पनि अवलोकन गरेर काठमाडौँ फर्किएको बताएका छन्। नेकपा एमालेका उपाध्यक्ष एवं संविधान सभाका पूर्व अध्यक्ष रहेका सुभाष नेमुवाङको निधन भएपछि खाली रहेको इलाम क्षेत्र नम्बर 2 हुन लागेको उपनिर्वाचनमा उनकै कान्छा छोरा सुहाङ नेमुवाङलाई उम्मेद्वार बनाउने निर्णय एमाले गरिसकेको छ। यस्तै बझाङ 1-1 प्रदेश निर्वाचन क्षेत्रमा पनि एमाले दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने निर्णय गरेको छ। अन्य दलहरूले भने उम्मेद्वारको टुङ्गो लगाइसकेका छैनन्। नेपाली काङ्ग्रेसले उम्मेद्वार छनौटका लागि समिति सदस्य भेषराज आचार्य, पूर्व राज्य मन्त्री केशव थापा, जिल्ला सभापति डम्बर बहादुर खड्का, संविधान सभा सदस्य नगेन्द्र कुमाल, रमेश लिङदेन, शान्ति कला तामाङ राई र चन्द्रमाया लिम्बुको नाम पार्टी केन्द्रमा सिफारिस गरेको छ। यता माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी दलले यसबारे कुनै निर्णय लिएका छैनन्। उता राष्ट्रिय स्वतन्त्र पार्टीले चैत्र 14 गतेसम्मका लागि उम्मेद्वार हुन चाहनेहरूबाट आवेदन माग गरेको छ। पार्टी सदस्यहरूबाट प्रारम्भिक मतदान गराएर उम्मेद्वार मान्ने नीति लिएको रासोपाले चैत्र 17 गते उम्मेद्वार सार्वजनिक गर्ने कार्यतालिका बनाएको छ। यस्तै नेकपा एकीकृत समाजवादीले वैशाख 15 हुने उपनिर्वाचनबारे आज उम्मेद्वार उठाउने नउठाउने निर्णय लिने भएको छ। आइतबार बसेको सचिवालय बैठकले सत्ता गठबन्धन दलहरूसँग छलफल गरेपछि मात्रै उम्मेद्वार उठाउने नउठाउने निर्णय गर्ने प्रचार विभाग प्रमुख जगन्नाथ खतिवडाले जानकारी दिएका छन्। नेपाल आदिवासी जनजाति पत्रकार महासंघका केन्द्रीय महासचिव मिलन लिम्बुले इलाम 2 को प्रतिनिधि
सभा सदस्य उपनिर्वाचनमा उम्मेदवारी घोषणा गरेका छन्। लिम्बू झण्डै डेढ दशकदेखि पत्रकारिता तथा इलामको सामाजिक सेवामा सक्रिय छन्। इलाम क्षेत्र नम्बर 2 हुने उपनिर्वाचनमा भाग लिनका लागि 20 राजनीतिक दल आयोगमा दर्ता भएका छन्। सत्तारूढ गठबन्धन बीच यसअघि सहमतिमा उम्मेदवारी घोषणा गरिए पनि यसपटक दलहरू छुट्टा छुट्टै चुनावमा प्रतिस्पर्धा गर्दैछन्। खासगरी नेकपा एमाले सम्मिलित नेता झलनाथ खनालका लागि लबिङ गरिरहेका छन्। यद्यपि एमाले उम्मेद्वार घोषणा गरिसकेको छ भने रासोपाले सुरुदेखि नै एकल रूपमा लड्ने बताउँदै आएको छ। अर्थतन्त्रमा चुनौतीका बीच लक्ष्य अनुसारको राजस्व समेत नउठिरहेको अवस्थामा 2 जनप्रतिनिधि चुन्नका लागि 10 करोड खर्चिएर हुने नजिकैको उपनिर्वाचन र दलहरूले गरिरहेको यसको तयारीका बारेमा आफ्ना विचारहरू अवश्य व्यक्त गर्नुहोला।